हेलो साथीहरू नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो किचन आर्यनमा। आज मैले एकदमै फेमस नेवारी परिकार बाराको रेसिपी लिएर आएकी छु। यसलाई विभिन्न फेस्टिभलहरूमा र विवाह वर्तवनहरूमा पनि बनाउने गरिन्छ र पाल्पातिर यसलाई बटुक पनि भन्ने गरिन्छ। ल आउनुहोस् अब सुरु गरौँ। ल आउनुहोस् हेरौँ सामग्रीहरू। मैले मासको दाल लिएको छु, कभर फालेको। हजुरहरूले कभर भएको पनि युज गर्न सक्नुहुन्छ। यसलाई मैले 3-4 घन्टा जति भिजाएको थिएँ र यसलाई अहिले मैले धोएर निकालिसकेको छु। कभर भएको पनि लिन सक्नुहुन्छ र त्यसलाई हातले मिची राम्रोसित कभर जाने गरी धुनुपर्छ। त्यसै गरी अदुवा, धनियाको पत्ता र नुन लिएकी छु। त्यसै गरी मैले दाललाई मिक्सिङ जारमा ट्रान्सफर गरिसकेको छु। अब यसमा अदुवा पनि एड गर्छु र यसलाई ग्राइन्ड गर्छु। यसलाई हामीले पानी नहालिकन ग्राइन्ड गर्छौँ। आवश्यकता अनुसार हामीले पानी एड गर्नुपर्ने हुन्छ, तर धेरै पानी एड गर्नुहुन्न, नत्र धेरै गिलो हुन्छ। देख्न सक्नुहुन्छ मैले ग्राइन्ड गरिसकेको छु। अब हामीले यसलाई एउटा मिक्सिङ बलमा ट्रान्सफर गर्छौँ। यसलाई राम्रोसँग 5 मिनटसम्म मिक्स गर्नुपर्ने हुन्छ ताकि हाम्रो बारा एकदमै स्पन्जी बनेर रेडी होस्। हामीले यसलाई धेरै पातलो पिन्नु हुँदैन। यसलाई मैले अलि बाक्लो नै पिनेको छु र यसको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। अब हामीले यसमा धनियाको पत्ता एड गर्छौँ, मसिनो गरी काटेको। स्वाद अनुसार नुन एड गर्छौँ। अब हामीले यसलाई मिक्स गर्छौँ र हामीले नुन अलि थोरै नै एड गर्नुपर्छ, किनभने नुनिलो बारा मिठो हुँदैन। यो मिक्स भइसकेको छ। अब हामीले तेल हिट गर्छौँ। हेर्नुहोस् हाम्रो तेल हिट भइसकेको छ। अब हामीले यसमा बाराहरू एड गर्छौँ। हामीले बारा बनाउनको लागि हात पानीले भिजाउनु पर्छ, दुईटै हात। र हामीले थोरै पिनेको दाल यसरी लिएर यसरी बिचमा पल पार्नुपर्छ। अब हामीले बिस्तारै यसलाई तेलमा हाल्नुपर्छ। यस्तै गरी अब हामीले अर्को पनि बनाउँछौँ। अब यस्तै गरी हामीले सबै बारालाई बनाउँछौँ। हेर्नुहोस् मैले यतिको हालेको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार हाल्नुहोला, जतिको ठाउँ हुन्छ। र हामीले यसलाई मिडियम फ्लेममा पकाइरहेछौँ। यसलाई हामीले यसरी साइड चेन्ज गरी पकाउनु पर्छ, दुवै साइडबाट रातो होस्। र हामीले यसलाई धेरै रातो पनि बनाउनु हुँदैन। हेर्नुहोस् यो पाकिसकेको छ, रेडी भइसक्यो। अब हामीले यसलाई झिक्छौँ। अब हामीले अर्को सिफ्ट पनि पकाउँछौँ। अब हामीले यस्तै गरी सबै बारा बनाउँछौँ। देख्न सक्नुहुन्छ मैले सबै बारा हालिसकेँ। हेर्नुहोस् यो पनि पाकिसक्यो। अब यसलाई हामीले झिक्छौँ। अब हामीले यस्तै गरी सबै बारा पकाउँछौँ। देख्न सक्नुहुन्छ सबै पाकिसक्यो। हेर्नुहोस् मैले सर्भ गरिसकेको छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू। ह्याभ अ गुड डे।